पार्लियामेन्ट्री सिस्टमको, पार्लियामेन्ट्री एउटा प्रोसिजियरको डेभलपमेन्टको यो पिलरलाई चाहिँ नि खलबलाउने काम चाहिँ नि हुनु हुँदैन। यो इलेक्सनको सिस्टमभित्र चाहिँ नि प्रवेश गरिदियो र त्यहाँभित्र प्रवेश गरेर चाहिँ नि यसलाई खलबलाइदियो भने यो कोल्याप्स हुन्छ। यो प्रक्रिया पनि काहीँ न काहीँ चाहिँ चलिरहेछ। त्यो चलेको चाहिँ मलाई चाहिँ त्यति साह्रो चित्त, एउटा अब्जर्भरको नाताले पनि, पुरानो एउटा अनुभव प्राप्त व्यक्तिको नाताले पनि डिक्टेसन हुनु थाल्यो क्या तपाईँको चाहिँ नि भोटर्सहरूलाई। डिक्टेसन मात्रै होइन, यहाँबाट यहाँ गरिनस् भने तँलाई चाहिँ निकालिदिन्छु, होइन सजाय पनि हुनु थाल्यो। त्यसको मतलब कानुनी सजाय त ऐन कानुनले नै दिने, गैर कानुनी सजाय पनि हुन थाल्यो। यसले गर्दा के हुन्छ, त्यो उनको जुन विवेक, भोटिङ भनेको के हो, विवेक उसले चाहिँ प्रयोग गर्ने हो, स्वतन्त्र विवेक प्रयोग गर्ने, चाहे जोसुकैलाई दियोस् जुनसुकै पार्टीलाई दियोस्, त्यो स्वतन्त्र विवेक प्रयोग गर्नमा पनि अङ्कुशहरू चाहिँ जुन यो अहिलेको गठबन्धन, गठबन्धनलाई मैले गाली गरेको होइन, गठबन्धन त हुनसक्छ नि, पोलिटिकल पोलिटिक्समा तपाईँको पार्लियामेन्टमा फ्लोर क्रसिङ हुन्छ, यताको उता जान्छ, उताको उता गन्छ, त तर त्यो प्रि भोटिङ चाहिँ नि, प्रि इलेक्सनको गठबन्धनले गर्दा चाहिँ त्यो यिनीहरू बाध्य पनि पो फेरि डिक्टेसन गर्नुलाई पोलिटिकल पार्टिजहरूले। अब उम्मेदवारीको त यो किसिमको स्थिति छ, ज्यादै यसले चाहिँ अलिकति जनतालाई, भोटर्सलाई पनि अप्ठ्यारो पारेको छ, सुन्ने बुझ्ने देख्ने स्वदेशी विदेशी सबैलाई अलिकति अप्ठ्यारो छ यो किसिमको उम्मेदवारी जुन छ। र उम्मेदवारी दिँदाखेरि पार्टीहरूले जस्टिस गरेन भन्ने पनि छ धेरैजसो। जस्टिस के कारणले गरेन भने महिलाहरूको त अब 9% राखिदियो, दिँदै दिएन, 33% भनेकै थियो यो डाइरेक्ट इलेक्सनमा पनि, त्यो दिँदै दिएन। जनजातिको प्रतिनिधित्व पनि उचित तरिकाले भएन भन्ने छ। तेस्रो गएर तपाईँको चाहिँ नि अपाङ्ग र ऊ के अहिले त बोल्नु नि हुँदैन, पहिले त छ्याप समाउने रहेछ पहिले त, लैङ्गिक अपाङ्ग, अर्को के दलितदेखि अर्को छ नि, पिछडिया वर्ग भने के छ, त्यो शब्द मिलेन भने हिर्काउनु खोज्छ हो कि, माने चेतना छ, जागृति छ भनेको मैले त्यो नराम्रो अपशब्दमा भनेको होइन, चेतना र जागृति र परिवर्तनको खुड्किलाहरू चाहिँ नि व्यापकै भएको छ। दर्शन अनुसार दल हुन्छन्, दल दर्शन हुन्छ, नीति हुन्छ, त्यो अनुसार दल हुन्छन्, बहुदलमा धेरै दल पनि हुन्छन्, 133 दल, 221 दलसम्म पनि बिहोरियो हामीहरूले, अहिले पनि थुप्रै दलहरू छन्। तर दलहरू छन् भनेर के गर्ने, मिसिँदाखेरि चाहिँ कुन दलले कतापट्टि भोट हाल्ने, अघि भन्नुभयो नि, मतदातालाई प्रेसर छ, उसले विवेक प्रयोग गर्न पाउँदैन। वास्तवमा ओलाङचुङगोलाको मतदाता र चाहिँ कञ्चनपुरको मतदाताले एउटै विचार गरिराखेको हुन्छ, उसको विवेक एउटै किसिमको हुन्छ, तर दलहरूले चाहिँ त्यसलाई विवेकमा पनि प्रभाव पारेर उसलाई चाहिँ मतदान दिनको लागि बाध्यात्मक स्थिति सिर्जना गरिरहेको अवस्थामा लोकतन्त्र बहुदलीय व्यवस्था फस्टाउने बलियो हुने स्थिति हुन्छ कि प्रतिनिधि मात्रै छानेर फेरि पनि त्यहीँ टाँसिएर त्यसै गर्ने स्थिति हुन्छ भन्ने शङ्का लागिरहेको छ। किन संसारका निर्वाचन हेर्दाखेरि चाहिँ हामी जति जति यता आयौँ उति चाहिँ सुरक्षा बढी दिनुपर्ने निर्वाचनमा, जति जति यता आयौँ परिपक्व हुँदै गयौँ लोकतान्त्रिक विधि र प्रक्रियामा, हामी सुरक्षा व्यवस्थामा आर्मी पुलिस त्यसपछि भए फेरि 1,12,000 जति चाहिँ अर्को पुलिस चाहिँ पनि हामीले खटाउनु पर्ने स्थिति आयो। हामी के परिकल्पना गर्न चाहन्छौँ र इच्छा राख्दछौँ भने, अब त मतदाताले नै मतदान केन्द्रको निर्वाचन गराइदिनुपर्छ, मतदाताले नै, मतदाता मध्येबाट चाहिँ कर्मचारी मतदान अफिसर र मतदान अफिसमा काम गर्ने 7-8 जति चाहिने हुन् त्यहीँबाट चाहिँ छानेर त्यहीँ तालिम दिएर गर्नुपर्छ, कैयौँ देशमा त्यो गर्ने चलन पनि छ। हामी किन अनि त्यस्तो गरेर जब दलहरू एक आपसमा मिलेर चाहिँ आचार संहिता बनाइदिएको भए निर्वाचन आयोगले चाहिँ आचार संहिता बनाइरहनु पर्दैन, दलहरूले नै हो बनाउनु पर्ने आचार संहिता, दलहरूका बिचमा सहमति गरेर आफैले आचार संहिता गराउने, कुनै अर्कोले चाहिँ त्यो आचार संहिता जुन कोड अफ कन्डक्ट उसले चाहिँ पालना गर्दैन त्यति बेला चाहिँ अर्को पार्टीले चाहिँ उसलाई चाहिँ सजग गराएर कारवाहीको प्रक्रियाकोमा चाहिँ सम्बन्धित निकायमा कारवाहीमा पठाउनु पर्ने स्थिति हो, त्यसरी गर्नुपर्छ। आचार संहिता पनि दलहरूले आफै निर्माण गर्नुपर्ने हो, त्यो पनि
निर्वाचन आयोगले बनाइसकेपछि त्यसमा पनि सहमति नगर्ने, त्यसमाथि पनि फेरि त्यहाँ भागेर हिँड्ने अथवा मान्छु भनेर सही गर्ने, फेरि चाहिँ बाहिर गइसकेपछि फेरि त्यो आचार संहिता हामीले एकातिर लत्याएर चाहिँ काम गर्ने। हाम्रो निर्वाचन थुप्रै कुराहरू छन्, हाम्रो निर्वाचन प्रणाली, प्रक्रिया, विधि, प्रविधिका यी चारवटा कुरा म बारम्बार गरिरहन्छु। यी चारवटा कुरामा सुधार गर्नुपर्ने आवश्यकता छ। साथसाथै अनुशासन, दलको, दलका क्याडेटहरूको अनुशासन, मतदाताको जानकारी र हामी व्यवस्थापकले चाहिँ आधुनिकीकरण गर्दै लिएर जानुपर्ने र अनि यसलाई सुधार गर्दै लानुपर्ने विषयमा चाहिँ विशेष ख्याल गर्नुपर्ने आवश्यकता मैले ठान्दछु। यो चाहिँ किसिमको विकृति र विसङ्गतिपूर्ण काम भइरहेको छ। हामीहरूले चाहिँ यही सिस्टमलाई, यही प्रणालीलाई, यही प्रक्रियालाई, यही विधिलाई हामीले निरन्तरता दिने कि यसलाई सुधार गर्नलाई चाहिँ अलि आमूल सुधारतिर पनि विचार गर्ने हो। फेरि यही चाहिँ पाएको लोकतन्त्र, यही बल्ल बल्ल यहाँ ल्याएको लोकतन्त्र पनि लडखडाउने हो कि भन्ने, अथवा यताउता हुने हो कि भन्ने इन्डिकेसनका कुराहरू पनि नआएको होइनन्। त्यस कारणले हामी कहाँ कति चुकेका छौँ र के भइरहेको छ त्यस विषयमा हामीले अध्ययन गर्नुपर्ने र प्रणाली, प्रक्रिया, विधि र प्रविधिको विषयमा चाहिँ हामी विशेष विचार गर्नुपर्ने आवश्यकता छ भन्ने मलाई लाग्छ। त्यो कुराहरू आउँछ, त्यसपछि हामी पार्टिसिपेट गर्ने मात्रै होइन, यो जस्तै सिभिल सोसाइटी, मिडिया, हामी सबै जति सबै बोल्यौँ, नेपालमा मूर्धन्य भएकाहरू मध्येबाट तर संस्थाहरू र स्टेटक्राफ्ट सबै कार्यालयहरू, शिक्षण संस्थाहरू बन्द पनि गऱ्यौँ। जुन किसिमको हाम्रो क्षमता छ निर्वाचन आयोगको, त्यो क्षमता अवश्य पनि यो निर्वाचन सम्पन्न गर्नको लागि पूर्ण रूपमा विकसित छ र सक्षम छ। हाम्रा कर्मचारीहरू सक्षम छन्, निर्वाचन आयोग पनि सक्षम छ, उसले बनाएको कोड अफ कन्डक्ट अथवा आचार संहिता पनि उपयुक्त छ। तर कार्यान्वयनको सन्दर्भमा हामी हिजो पनि कमजोर थियौँ, 64 पनि, 48 सालदेखि चाहिँ आचार संहिता सुरु भएको हो, हामीले सुरु त्यति बेलादेखि गरेको हो। मिश्र आयुक्तज्यू हुनुहुन्छ डाक्टर साहब, उहाँले चाहिँ यसमा निकै नै वर्कआउट गर्नुभएको थियो, अहिले पनि उहाँ हुनुहुन्छ। र यो आचार संहिता वास्तवमा निर्वाचन आयोगले नबनाउनु पर्ने, दलहरूले बनाउनु पर्ने मैले अगाडि कुरा राखेँ। यो आचार संहिता भनेको विकसित लोकतन्त्रमा आचार संहिता प्रत्येक घरमा हुन्छ, प्रत्येक बाटोमा हुन्छ, प्रत्येक व्यक्तिमा हुन्छ, प्रत्येक सिटिजनमा हुन्छ, प्रत्येक बोलीमा हुन्छ, प्रत्येक बसाइमा हुन्छ, प्रत्येक उठाइमा हुन्छ, प्रत्येक खुवाइमा हुन्छ। आचार संहिता भनेको त जन्मेदेखि सिक्दै आउने कुरा हो। यसलाई चाहिँ पोलिटिकल आचार संहिता अथवा इलेक्ट्रोनिक आचार संहिता भनेको पनि हाम्रो यत्रो वर्ष, कति वर्ष भयो हामीले निर्वाचन प्रक्रियाबाट चाहिँ सरकार बनाउन थालेको, अगाडि 15 कुरा गर्नुभयो, मैले 48 हेरेँ भने पनि 58, 68, 78 भनेपछि 31 भयो। 31 हाम्रो लोकतन्त्र अहिले पनि यस्तै धर्म रहने, कहिले पनि परिपक्व नहुने, 25 त हामी उम्मेदवार हुन पाउँछौँ होइन, त्यो त एडल्ट भएको हो नि त, परिपक्व भएको, हामी परिपक्व हुन सकेका छैनौँ। त्यस कारणले अब के सुधार गर्ने भन्ने प्रश्नमा चाहिँ खास गरेर मैले आजकल अलि बढी बोल्ने गरेको विषय चाहिँ के छ भने, निर्वाचन अत्यन्त खर्चिलो भयो भन्दाखेरि चाहिँ यो न्यारेटिभ चाहिँ मन पराउँदैनन् धेरैले। निर्वाचन खर्चिलो भयो, यो खर्चलाई घटाउने, सरकारको खर्च मात्रै घटाउने होइन, अब 1,12,000 कति खर्च लाग्यो, अरूलाई कति खर्च लाग्छ, निर्वाचनको व्यवस्थापन कार्यान्वयन गर्ने कति खर्च लाग्छ, यसलाई आधुनिकीकरण गरौँ। त्यति मात्र नभइकन अघि सुरेश सरले उठाउनु भयो, सबै वर्ग क्षेत्र समूह र लैङ्गिक प्रतिनिधित्वको चाहिँ जुन प्रतिशत छ, अब विद्वान हुनुहुन्छ यहाँ, कानुनविद हुनुहुन्छ उहाँ, यहाँ 2-4 हाम्रो डाक्टर साहब पनि हुनुहुन्छ, हाम्रो त्रिपाठीजी यहाँ हुनुहुन्छ। यो समानुपातिक समावेशी भने के हो यहाँहरूले डिफाइन गरिदिनु भयो भने राम्रो हुन्थ्यो। मैले चाहिँ त्यहाँ बिचमा समानुपातिक रूपमा भन्ने चाहिँ शब्द जोड्छु, किनभने त्यो सेन्टेन्स नजोड्दा पनि हुने अर्थ त एउटै हुने होला। यदि संविधानमा समानुपातिक समावेशी भनेको छ भने त्यो समावेशी त राजाको बालामा पनि एकजना विश्वकर्मालाई त जहिले पनि ल्याउँथे नि, लामाहरूलाई पनि पूर्वतिर उत्तरतिरबाट लिएर आउँथे नि, समावेशी भने त्यही हो, एकजना महिला राखे पनि समावेशी भयो। तर समानुपातिक रूपमा समावेशी हुनुपर्छ भने के हो, समानुपातिक भनेको त प्रोपोर्सनल रिप्रेजेन्टेसन भने होला नि अङ्ग्रेजीमा, प्रोपोर्सनल हो भने खोइ त प्रोपोर्सनल रिप्रेजेन्टेसनको व्यवस्था त्यो त हुँदै भएन। अब हामीले चाहिँ हामीहरूले प्राप्त गरेको
जुन उपलब्धि छ 64 साल यता आएर निर्वाचन प्रणालीलाई चाहिँ परिवर्तन गरेर सुधार गरेर दुईटा निर्वाचन प्रणाली मिसाएर चाहिँ हामीले उपलब्धि प्राप्त गरेका छौँ। त्यो उपलब्धिलाई संस्थागत गर्दै अब यो साँच्चिकै यो उपलब्धि पूर्ण रूपमा हाम्रोलाई चित्तबुद्ध भएको छ त सबैको लागि भन्ने प्रश्नलाई चाहिँ यहाँ मैले राख्न चाहन्छु। यदि भएको छ भने ठिकै छ, हामी अगाडि बढौँ। भएको छैन भने एकचोटि पुनरावलोकन गर्नुपर्ने हो कि क्या हो, संविधानलाई हेर्नुपर्ने हो कि अथवा निर्वाचन प्रणालीलाई हेर्नुपर्ने हो? निर्वाचन प्रणाली प्रक्रिया र विधि र प्रविधिको समुच्च कुराहरू गऱ्यो भने हामी यहाँभन्दा अलि परतिर धेरै राम्रोसँग अगाडि जान सक्छौँ।